एसपीपी कार्यान्वयन नगर्ने बारे अमेरिकालाई साउन नौ गते पत्रचार गरिएको परराष्ट्र मन्त्री खड्काद्वारा संसदलाई जानकारी पत्र सार्वजनिक गर्न विपक्षी सांसदको माग सन् दुई हजार बाइससम्म बाघको संख्या दोब्बर बनाउने सरकारको संकल्प पुरा बाघको संख्या तीन सय पचपन्न सबैभन्दा धेरै चितवन राष्ट्र निकुञ्जमा इरानमा गत वर्ष भन्दा यस वर्ष दोब्बर संख्यामा महिलालाई मृत्युदण्ड दिएको तथ्याङ्क सार्वजनिक र पन्ध्रौं विश्व सोतोकान कराते च्याम्पियनसिपमा नेपालबाट दुई खेलाडी सहभागी हुने कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश समाचार अब विस्तारमा परराष्ट्र मन्त्री नारायण खड्काले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुनेबारे अमेरिका सरकारलाई परराष्ट्र मन्त्रालयले पत्रचार गरिसकेको बताउनु भएको छ प्रतिनिधि सभाको आज बसेको बैठकमा जवाब दिँदै मन्त्री खड्काले साउन नौ गते नै कूटनीतिक माध्यमबाट एसपीपीलाई अघि नबढ़ाउने लिखित जानकारी अमेरिकी सरकारलाई गराइएको जानकारी दिनुभयो एसपीपी बारे संसदमा बारम्बार प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले त्यस सम्बन्धमा जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको थियो तर राष्ट्र मन्त्री खड्काले पछिल्लो समय सरकारप्रति नै विश्वास रास उन्मुख हुने गरी नेताहरूबाट अभिव्यक्ति आएको बताउनुभयो यहाँ सदनमा दिने कुराको बारेमा यहाँ कमिटी समितिहरूमा दिने कुरामा एउटा विश्वास कि भनिसकेपछि म आएर बोलिसके सरकारले पत्रचार गरिसक्यो भन्ने विषयमा व्यक्त गरिसकेपछि कतिपय कुराहरू सायद यहाँलाई थाहा हुँदा धेरै देशहरूले केही वर्षहरू कतिपय डकुमेन्टहरूलाई उनीहरूले राख्छन् र केही समयपछि त्यसलाई आउट गर्छन् यद्यपि यो त्यो खालको सेन्सिटिभ डकुमेन्ट त होइन तथापि विश्वास कता कता यो सरकार प्रतिपक्ष हाम्रो आपसमा एउटा विश्वास रासोन्मुख फै हो कि र यसले राज्य जाल्न भोलि कस्तो खालको असर प्रयोग भन्ने खालको प्रश्न पनि यसले सँगसँगै उभ्याउन सक्छ भन्ने म परराष्ट्र मन्त्री नारायण खड़काले प्रधान सेनापति प्रभु राम शर्मा एसिया पेसिफिक क्षेत्रका सैनिक प्रमुखहरूको सम्मेलनमा भाग लिन अस्ट्रेलिया गएको बताउनुभयो प्रधान सेनापति इण्डो पेसिफिक स्ट्राटेजीको कार्यक्रममा सहभागी भएको हो भन्ने सांसदहरूको प्रश्नको जवाब दिँदै खड्काले सो सम्मेलन एसिया पेसिफिक क्षेत्रका सेना प्रमुखको भएको बताउनु भएको हो विपक्षी एमालेका सांसदहरूले भने अमेरिकालाई गरिएको पत्रचार सार्वजनिक गर्न माग गरेका छन् अन्तर्राष्ट्रिय स्तरमा गरिएको संकल्प पूरा गर्दै नेपालमा बाघको संख्या तीन सय पचपन्न पुगेको छ पछिल्लो चार वर्षमा एक सय बीसवटा बाघ थपिएसँगै नेपालले सन् दुई हजार बाइससम्ममा संख्या दोबर बनाउन गरेको संकल्प पूरा भएको हो सबैभन्दा धेरै बाघ चितवनमा राष्ट्रिय निकुञ्जमा पाइएका छन् e त्यहाँ एक सय अठाइसवटा बाघ छन् त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्जमा एक सय पच्चिस बाघ पाइएका छन् बाँकेमा पच्चिस पर्सामा एकचालिस शुक्लाफाटामा छत्तीसवटा बाघ पाइएका हुन् गणनामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले क्यामेरा ट्रापिङ र अकुपेन्सी सर्भे विधि अप्नाएको थियो नेपालले सन् दुई हजार दसमा रुसको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशहरूले दोब्बर बनाउने संकल्प गरेका थिए सन् दुई हजार दस नेपालमा एक सय एक्काइस बाघ थिए सन् दुई हजार तेह्रको गणनामा एक सय अन्ठाउन्न पुगेको थियो भने सन् दुई हजार अठारमा बाघको संख्या दुई सय पैतिस पुगेका थिए अन्तर्राष्ट्रिय बाघ दिवसको अवसर पारेर आज प्रधानमन्त्री शेरबहादुर देवालले चौथो राष्ट्रिय बाघ गणनाको नतिजा सार्वजनिक गर्नुभयो बाघको संख्या बढेसँगै सरकारले बाघ सम्बन्धी विशेष कार्यक्रम पनि ल्याउने तयारी गरेको छ यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बाघ संरक्षणमा नेपालले लिएको अग्रसरता अन्तर्राष्ट्रिय जगतमा प्रशंसनीय रहेको बताउनु भएको छ विश्व बाघ दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष क्षेत्रको विकासले बाघको बासस्थानलाई सुरक्षित बनाउन टेवा पुगेको बताउनु भएको छ नेपालको खेती प्रणाली मनसुनमा आधारित हुँदा र किसानले समयमै रासायनिक मल नपाउँदा विगतको तुलनामा यो वर्ष कम रोपाई भएको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन पहिलो सातासम्म मुलुकभर अस्सी प्रतिशत मात्र रोपाई भएको छ गत वर्षको सोही अवधिमा भने अठासी प्रतिशत रोपाई सकिएको थियो मन्त्रालयले भने अघिल्लो वर्षकै हाराहारीमा रोपाई हुने दावी गरेको छ यसै सन्दर्भमा आज हामीले मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सन्जेललाई प्रारम्भिक अवस्था हेर्दा विगतको तुलनामा धान रोपाई हुने क्षेत्रफलमा रास आउने देखिएको हो भनेर सोधेका छौं साउन छ चाँ गतिको विवरण अनुसार चाहिँ करिब करिब हामी असी प्रतिशतको हाराहारीमा मुलुकभर धान रोपाइँ भएको देखिन्छ प्रारम्भिक अनुमान नै छ चा। यो चाहिँ गत वर्ष अलिकति अठासी प्रतिशतको हाराहारीमा भएको देखिन्छ त्यो हिसाबले अहिले चालु यो वर्ष चाहिँ आठ प्रतिशतको हाराहारीमा कमी देखिएको छ यो चाहिँ सुरुवाती चरणमा अलिकति केही पहाडी जिल्लाहरूमा तत्कालीन अवस्थामा रासायनिक मलको उपलब्धताको साउ जोडिएको विषय थियो पछिल्लो जोडी चाहिँ अलिकति जहाँ जुन हाम्रा प्रदेश नम्बर एक मध्य प्रदेश लुम्बी प्रदेश छ त्यहाँ सबभन्दा बढी धान रोपाइ हुने क्षेत्रफल छ ती प्रदेशहरूमा चाहिँ अहिले यो हाम्रो सिञ्चित क्षेत्रफल वर्षैभरि सिन्चित हुने क्षेत्रफल कम मात्रै छ पैँतिस वर्षको हारिमा त्यसैले अब त्यहाँ चाहिँ अलिक सिँचाइ इयर राउन्ड इरिगेसनको सुविधा त्यहाँ नभएको कारणले गर्दाखेरि अलिकति वर्षामा भर पर्नुपर्ने र त्यहाँ चाहिँ अलिकति गरी मनसुन सुरु भएको हुनाले अलिकति ढिलो हुन गएको हो र अहिले चाहिँ अब मनसुन सक्रिय रहेको जानकारी पाएको छ हामीले ती प्रदेशहरूमा पनि त्यस अहिले अब हाम्रो प्रारम्भिक अनुमान चाहिँ अब हामी अहिले साउनको पन्ध्रसम्म ती प्रदेशहरूमा सामान्यतया नै रोपाइ हुने गर्दछ कारण चाहिँ यो गत वर्षको जस्तै करिब करिब करिबकै हारेमा रोपाईँ हुन्छ भन्ने नै हाम्रो प्रदेशसँगको समन्वयमा हामीले प्रारम्भिक अनुमानहरू तयार गर्दाखेरि यद्यपि अब यो हामी साउनको पन्ध्र नेपालको खेती प्रणाली मनसुनमा आधारित भएको र समयमा वर्षा नभएको एउटा कुरा भयो अर्को कुरा चाहिँ समयमै रासायनिक मल प्राप्त नहुँदा यसपालि कम रोपाईँ हुने र उत्पादनै घट्ने जस्ता विश्लेषण पनि भइरहेका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ एउटा पक्षबाट त्यो ठिकै होइन विश्लेषण गरि सुरुमा रासायनिक मलको अलिकति उपलब्तामा कमी भएकै हो अहिले यतिखेरको अलिकति ढिलाइ हुनुको कारण चाहिँ सिन्चै नै हो तराईका क्षेत्रहरूमा हामीले केही दिन अगाडि देख्यौँ होइन अलिकति सुक्खाको अवस्था पनि रहेको थियो यद्यपि अहिले यो सुधार गए भइरहेको रासायनिक मलको पनि क्रमशः आयात भएर यो अभावको अवस्था पनि सुधार हुँदै गएको हुनाले अब चाहिँ अहिले द्रुत गतिमा रोपाइहरू भइरहेछ विभिन्न प्रदेशहरूमा र अघि मैले भनेको जस्तो आ, यो तपाईँको अवस्थामा सुधार भएर विगतको जस्तै हुन्छ भन्ने नै हाम्रो मन्त्रालयको अहिले प्रारम्भिक अनुमान त्यही नै रह्यो कृषि मन्त्रालयले अब विशेष गरी तपाईँले मसँग कुरा गर्दा पनि भारतबाट ल्याउने भनेको जीटुजी माध्यमबाट ल्याउने भनेको मल पनि छिटै आइपुग्छ किसानहरूलाई समयमै उपलब्ध गराउँछ भन्नुभएको थियो तर तपाईँले नै भन्नुभयो अस्सी प्रतिशत रुपाईँ सकियो भनेर होइन बल्ल मल ल्याउने सम्झौता भएको छ अब यो मल चाहिँ कहिले आइपुग्छ जी मार्फतको होइन त्यतिखेरको अवस्थामा हामीले यो हसारको अन्तिमसम्म साउन्डको फर्स्ट सेकेन्ड भारतबाट मल ल्याउने भन्ने भनिएकै हो त्यो अनुसार प्रक्रिया बढेको पनि थियो तर अहिले कानुनी विषयहरूले गर्दाखेरि ढिला भयो र अहिले तत्काललाई धानबालीको लागि चाहिँ अहिले तत्काल सम्भव देखिएन चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भनिएको विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आज आफ्नो प्रतिवेदन सभामुखलाई बुझाउने भएको छ विभिन्न राजनीतिक दलका प्रतिनिधि सम्मिलित विशेष समितिले तयार पारेको प्रतिवेदन समिति सभापति लक्ष्मणलाल कर्णले आज सभामुख अग्निप्रसाद साकुटालाई बुझाउन लाग्नु भएको हो गत असार बाइस गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख साकोटाले छानबिनका लागि एघार सदस्यीय छानबिन विशेष समिति गठनको घोषणा थियो संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री जनादन शर्माले पदबाट राजीनामा दिनुभएको थियो माओवादी स्थायी समिति बैठकले स्थायी समिति र पोलिट ब्यूरो सम्बन्धमा सम्पूर्ण निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ पेरिस डाँडामा आज बिहान बसेको बैठकमा पदाधिकारी सहित समिति बैठक स्थायी समिति र पोलिट ब्यूरो टुङ्गो लगाउने जिम्मा अध्यक्षलाई दिने निर्णय भएको हो आज पनि यस विषयमा ठोस निष्कर्ष ननिस्किएपछि अध्यक्षलाई नै जिम्मा दिएको समिति सदस्य हरिबोल गजुरेलले जानकारी दिनुभयो त्यसबीचमा अध्यक्षलाई राय सुझाव दिन आग्रह गरिएको छ आजको बैठकमा अध्यक्ष दाहालले समसामायिक विषयमा आफ्नो भनाई राख्नु भएको थियो बैठकमा संगठन विस्तारका लागि साउन सोह्र गतेबाट प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम शुरू गर्ने निर्णय समेत भएको छ अध्यक्ष दाहले जापान जाने कार्यतालिका भएकोले त्यस अघि नै अर्को बैठक बोलाइएको छ बैठक शनिबार पुनः बस्नेछ लगातारको वर्षाका कारण शङ्खसभास्थित कोशी राजमार्ग अन्तर्गत खाँदबारी किमाथाङका सडक अवरुद्ध भएको छ वर्षाका कारण खाँदारी धुपु खाँदबारी हेलुवा बेची लगायतका दर्जन बढी ग्रामीण सडक खण्डका यातायात प्रभावित भएका हुन् खण्ड अवरुद्ध हुँदा सवारी सञ्चालनमा आउन नसकेको हाम्रा सहकर्मीले जनाएका छन् कच्ची सडकमा पानी जमेपछि सवारी सदरमुकाम खाँदबारीमा थन्किएका छन् शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नयाँ आर्थिक वर्षका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयको भौतिक सुविधा विस्तार लगायत कार्यक्रममा सहभागिताका लागि प्रस्ताव पेश गर्न कर आह्वान गरेको छ केन्द्रले आज सूचना जारी गर्दै तोकिएका प्राथमिकताका क्षेत्र र शर्तभित्र रहेर विद्यालयले ज... यही साउन उन्तिस गतेभित्र सम्बन्धित पालिकामा प्रस्ताव पेश गर्न आह्वान गरेको हो विगतमा राष्ट्रपति शैक्षिक कार्यक्रम कार्यान्वयन फितलो भएपछि यस वर्ष छिटै कार्यान्वयनको प्रक्रिया शुरू गरिएको केन्द्रले जनाएको छ सा। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम विगत चार वर्षदेखि जारी छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानमा गत वर्षभन्दा यस वर्ष दोब संख्यामा महिलालाई मृत्युदण्ड दिएको एक तथ्याङ्क सार्वजनिक भएको छ सा, पछिल्लो छ महिनामा मात्रै दुई सय पचासजनालाई मृत्युदण्ड दिइएको बीबीसीले जनाएको छ गत वर्ष सोह्र दशमलव पाँच प्रतिशतलाई मात्र मृत्युदण्ड दिइएको थियो बुधबार मात्रै इरानमा तीनजना महिलालाई मृत्युदण्ड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् यस्तै पछिल्लो एक सातामा मात्रै बत्तीसजना महिलालाई मृत्युदण्ड दिएको मानवाधिकार परोपकारी संस्थालाई उद्ध गर्दै बिबिसीले जनाएको छ इरानी अधिकारीहरूले मृत्युदण्डलाई तीव्र बनाएको बताइएको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग पन्ध्रौँ विश्व सोतोकान कराते च्याम्पियनशीपमा सहभागी हुन दुई नेपाली खेलाडी सहित चार सदस्यीय टोली भोलि जापान जाने भएका छन् प्रतियोगिता आगामी साउन सोह्र गतेदेखि बाइस गतेसम्म हुनेछ प्रतियोगितामा पुरूष सत्तरी केजी मुनि फडेन्द्र प्रसाद जंगम र महिला पचपन्न केजी मुनि अद्रिना थापाले प्रतिस्पर्धा गर्नेछन् राष्ट्रिय खेलकुद परिषद राखेप सदस्यीय सचिव टंकलाल घिसिङले काठमाडौँमा एक कार्यक्रमका बीच टोलीलाई टोली प्रमुखमा नेपाल सोतोकान कराते संघका प्रमुख प्रशिक्षक एवं अध्यक्ष हेमकुमार श्रेष्ठ तथा व्यवस्थापकमा लीलाराज दाङ्गी रहनु भएको छ यिनीपुर डायरी हाम्रो चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ सहकर्मी तुलसी रमेश बिदा नमस्कार